कतिले त लोड सेडिङ यदि अन्त्य भयो भने खुला मञ्चमै आत्महत्या गर्ने कुरा पनि गरेका थिए। विद्युत खरिद बिक्री सम्झौता मार्फत जलविद्युतमा निजी क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छ। पहिलोपल्ट आधार दर तय गरी करिब 100 मेगावाटको सौर्य ऊर्जा प्रतिस्पर्धाबाट खरिद गर्न लागि छ। नेपालमा रहेको जलस्रोतको प्रचुर सम्भावनाको सदुपयोग गरी विद्युत उत्पादन बढाउन ठूला आयोजनाहरूमा ठूलो लगानी गर्नु आजको आवश्यकता हो। को सञ्चालक समितिले विभिन्न समयमा र यो वार्षिक उत्सवलाई ध्यानमा राखेर कर्मचारीहरूको सेवा सुविधामा केही विषयहरूमा निर्णयहरू भएका छन्। ती निर्णयहरू सुनाउने अनुमति चाहन्छु। हामीले हरेक वर्ष दिँदै गरेको वार्षिक उत्सव भत्ता 15,000लाई निरन्तरता दिएको छ। महिला कर्मचारी प्रसुति स्याहार भत्ता 7,500 रहेकोमा 15,000 पुर्याएको छ। विद्युतीय सवारी साधन खरिद गर्न रु 3 लाखबाट 5 लाख पुर्याइएको छ। शैक्षिक अनुदान रु 10,000बाट रु 30,000, कडा रोग अनुदान रु 20,000बाट 50,000, काजक्रिया अनुदान रु 10,000बाट रु 20,000, दैवी प्रकोप अनुदान रु 20,000बाट रु 40,000। कामको सिलसिलामा कर्मचारी मृत्यु भएमा अमर विद्युतकर्मी सम्मान पत्र प्रदान गर्ने साथै कर्मचारीको परिवारलाई रु 5,000 खर्च दिने निर्णय भएको छ। हालै रु 5 लाख जम्मा गर्ने हालै रु 50 लाख जम्मा गर्ने गरी नेविराज छात्रवृत्ति कोष स्थापना भएको छ। कर्मचारीले पाउने साबिकको आवास भत्तामा रु 1,000 थप भएको छ। साथै शिशु स्याहार केन्द्रहरू स्थापनाको लागि सञ्चालक समितिले हरेक अफिसमा शिशु स्याहार केन्द्र स्थापना गर्ने निर्देशन दिएको छ। धन्यवाद। प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यू, नेपाल सरकारका सचिवज्यूहरू, विद्युत नियमन आयोगका अध्यक्षज्यू, नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका सदस्यज्यूहरू, विभिन्न मन्त्रालय एवं निकायका उच्च पदस्थ पदाधिकारीज्यूहरू, यस समारोहमा उपस्थित दात्री निकायका प्रतिनिधिज्यूहरू, कर्मचारी, पत्रकार लगायत सम्पूर्ण महानुभावहरू एवं यस समारोहलाई विभिन्न सञ्चार माध्यमबाट हेरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। विभिन्न आरोह अवरोह पार गर्दै प्राधिकरणले आफ्नो 38औं वसन्त पार गरी 39औं वर्षमा प्रवेश गरेको छ। यस शुभ अवसरमा सम्पूर्ण कर्मचारीहरू, उपभोक्ता, शुभचिन्तक तथा सहयोगी सङ्घ संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। आफ्नो अति नै व्यस्त समयका बावजुद पनि हाम्रो आतिथ्यतालाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा यस कार्यक्रममा गरिमामय उपस्थिति जनाएर हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। सम्माननीय प्रधानमन्त्रीको गरिमामय उपस्थितिले हामीलाई थप हौसित उत्साहित बनाएको छ। साथै उहाँबाट प्राप्त निर्देशनले आगामी दिनको क्रियाकलापहरूलाई निर्देशित गर्दै थप जिम्मेवार बनाउनेछ। प्राधिकरणले गत आर्थिक वर्ष 79-80मा हासिल गरेका मुख्य उपलब्धिहरू डकुमेन्ट्री मार्फत प्रस्तुत गरिसकिएको छ। करिब 7 वर्ष अगाडि वर्षातमा समेत 6 देखि 8 घण्टाको लोड सेडिङ नेपाली जनताले बेहोरिरहेका थिए।
हिउँदमा दैनिक 14 घण्टासम्म लोड सेडिङ प्रक्षेपण गर्नुपर्ने अवस्थाबाट गुज्रिरहेको अवस्थामा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू नेतृत्वको तत्कालीन सरकारको स्पष्ट निर्देशन र बलियो साथ पाएको विद्युत प्राधिकरणले 2073 सालको कार्तिक महिनाबाट राजधानी काठमाडौँ उपत्यका सहित प्रमुख सहरहरूबाट लोड सेडिङ अन्त्यको सुरुवात गरेको थियो। तत्पश्चात केही समयमै औद्योगिक क्षेत्रको समेत लोड सेडिङ अन्त्य गरी देशलाई पूर्ण रूपमा लोड सेडिङ अन्त्य भएको घोषणा गरिएको थियो। सरकारले प्राधिकरणको आर्थिक वर्ष 67-68 सालसम्मको 27 अरब 19 करोड रुपैयाँ सञ्चित घाटालाई अपलेखन गरिदिए पश्चात पनि घाटामा जाने क्रम रोकिएको थिएन। घाटा अपलेखन गरिएको 5औं वर्ष अर्थात् आर्थिक वर्ष 72-73 सम्म आइपुग्दा वार्षिक घाटा 8 अरब 90 करोड र सञ्चित नोक्सानी फेरि बढेर 34 अरब 61 करोड रुपैयाँ पुगेको थियो। आर्थिक वर्ष 73-74 मा 1 अरब 50 करोड रुपैयाँ खुद मुनाफा आर्जन गरेर नाफाको गौरवमय इतिहास सुरु गरेको प्राधिकरण त्यसपछिका आर्थिक वर्षहरूमा निरन्तर नाफामा छ। गत आर्थिक वर्षसम्म आइपुग्दा वार्षिक 12 अरब 33 करोड रुपैयाँ नाफा आर्जन गरी सञ्चित नाफा 36 अरब 67 करोड पुगेको छ। सर्वसाधारणलाई समेत सेयर जारी गर्ने गरी प्राधिकरणको तेस्रो चरणको वित्तीय पुनर्संरचना प्रस्ताव स्वीकृतिका लागि सरकार समक्ष पेश गरिएको छ। प्राधिकरणको प्राथमिक सेयर सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम मुख्य रूपमा ठुला जलविद्युत आयोजनाहरूको निर्माणमा लगानी गरिनेछ। प्राधिकरणको सम्पूर्ण सम्पत्तिको वास्तविक मूल्याङ्कन गराइएको छ भने क्रेडिट रेटिङ गर्ने संस्था इक्रा नेपालले प्राधिकरणको समग्र अवस्थाको अध्ययन गरी AA+ रेटिङ दिएको छ। संस्थाभित्रको आर्थिक पारदर्शिता, जवाबदेहिता र सुशासनलाई कडाइका साथ लागू गरिएको छ। प्रसारण तथा वितरण चुहावट 13.46% मा सीमित गरेर प्राधिकरणको इतिहासमा नयाँ रेकर्ड कायम गर्न सफल भएका छौँ। प्राधिकरणको केन्द्रीय प्रणालीबाट 95% र साना तथा लघु जलविद्युत एवं सौर्य विद्युतबाट करिब 3% गरी करिब 98% जनतामा विद्युत सेवा पुगेको छ। आगामी 2 वर्षभित्र पूर्ण रूपमा विद्युतीकरण गर्ने सरकारको कार्यक्रमलाई कार्यान्वयन गर्न सम्पूर्ण तयारी पूरा गरी आवश्यक कार्य अगाडि बढाइएको छ। वित्तीय अवस्थामा सुधार, संस्थाभित्रको सुशासन, हरेक नागरिकको घरमा विद्युत पुर्याउन विद्युतीकरण, विद्युत आपूर्तिलाई पर्याप्त, विश्वसनीय र गुणस्तरीय बनाउन प्रसारण र वितरणतर्फका पूर्वाधार संरचनाहरूको विस्तार एवं सुदृढीकरण, उत्पादनतर्फका रणनीतिक महत्त्वका रूपान्तरणकारी ठुला जलविद्युत आयोजना अगाडि बढाउने, आन्तरिक रूपमा खपत वृद्धि तथा बढी भएको विद्युत निर्यात लगायतलाई उच्च प्राथमिकतामा राखी प्राधिकरणको हरेक गतिविधि अगाडि बढेको छ। उच्च आर्थिक वृद्धि हासिल गर्ने सरकारको लक्ष्य अनुसार आवश्यक ऊर्जा उत्पादन, प्रसारण तथा वितरण गर्न मात्र होइन, संस्थालाई अनुशासित र सम्मानित गराउने स्पष्ट दृष्टिकोणका साथ प्राधिकरण अघि बढिरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको हालसालै भएको भारत भ्रमणका क्रममा 2 देशबीच भएको सहमतिले दीर्घकालीन विद्युत निर्यातको बाटो मात्र खोलेको छैन, नेपालको जलविद्युत विकासका लागि उपयुक्त वातावरण बनेको छ। साथै नेपालको स्वच्छ हरित ऊर्जाको क्षेत्रीय तथा उपक्षेत्रीय बजार भारत र बङ्गलादेशसम्म विस्तार हुने सुनिश्चितता भएको छ। विगतमा वर्षायामको समयमा पनि लोड सेडिङबाट गुज्रिरहेको नेपाल अहिले आन्तरिक रूपमा पर्याप्त विद्युत खपत गरी बढी भएको विद्युत निर्यात गर्ने अवस्थामा पुगेको छ। अहिले करिब 450 मेगावाट विद्युत भारततर्फ निर्यात भइरहेको छ भने थप निर्यातका लागि प्रस्ताव पेश गरिएको छ। भारतको हरियाणा
राज्यलाई विद्युत आपूर्ति गर्ने गरी भारतीय विद्युत व्यापार कम्पनी एनबिबिएनसँग 5 वर्षको लागि 200 मेगावाटको मध्यकालीन विद्युत बिक्री सम्झौता सम्पन्न भएको छ। साथै भारतको बिहार राज्यको प्रसारण पूर्वाधार प्रयोग गरी 300 मेगावाटसम्म विद्युत निर्यातका लागि पिटिसी इन्डियासँग सम्झौता गरिएको छ। नेपालका अधिकांश जलविद्युत आयोजना नदी प्रवाही भएकोले हिउँदका केही महिनामा अझै पनि विद्युत आयात गर्नुपर्ने अवस्था छ। यो अवस्था आगामी केही वर्ष रहने देखिन्छ। तथापि चाँडै नै आन्तरिक उत्पादन बढाएर हिउँदमा समेत आयात गर्नु नपर्ने अवस्थामा पुर्याउने हाम्रो प्रयास जारी रहेको छ। नेपालको विद्युत बङ्गलादेशसम्म निर्यातका लागि अब चाँडै ढोका खोल्दैछ। विद्युत निर्यातका लागि प्राधिकरणले उच्च क्षमताका अन्तर्देशीय प्रसारण लाइन निर्माणलाई उच्च प्राथमिकतामा राखी सोही अनुसार कार्य अगाडि बढाइएको छ। आन्तरिक रूपमा पनि प्रसारण तथा वितरणका संरचनाहरूको सञ्जाल विस्तार तथा सुधारका अभियान सञ्चालन गरिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणका क्रममा नयाँ बुटोल गोरखपुर 400 केबी दोस्रो अन्तर्देशीय प्रसारण लाइनको भारतीय खण्ड निर्माणको लागि शिलान्यास भइसकेको छ। यसका अतिरिक्त अन्य बिन्दुहरूबाट पनि अन्तर्देशीय प्रसारण सञ्जाल विस्तारका लागि अध्ययन भइरहेको छ। प्राधिकरणले मुलुकको ऊर्जा माग धान्न विद्युत खरिद बिक्री सम्झौता मार्फत जलविद्युतमा निजी क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छ। पहिलोपल्ट आधार दर तय गरी करिब 100 मेगावाटको सौर्य ऊर्जा प्रतिस्पर्धाबाट खरिद गर्न लागि छ। नेपालमा रहेको जलस्रोतको प्रचुर सम्भावनाको सदुपयोग गरी विद्युत उत्पादन बढाउन ठूला आयोजनाहरूमा ठूलो लगानी गर्नु आजको आवश्यकता हो। सरकारको निर्णय बमोजिम प्राधिकरणले राष्ट्रिय गौरवको 1200 मेगावाटको बुढी गण्डकी जलाशयुक्त जलविद्युत आयोजना शीघ्र कार्यान्वयनमा लैजाने कार्यलाई उच्च प्राथमिकतामा राखेको छ। 1061 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशयुक्त आयोजना विश्व ब्याङ्कको नेतृत्वमा र 635 मेगावाटको दुधकोशी जलाशयुक्त जलविद्युत आयोजना एसियाली विकास ब्याङ्कको नेतृत्वमा ऋण लगानी गर्ने गरी अगाडि बढाइएको छ। साथै 210 मेगावाटको चैनपुर सेती, 79 मेगावाटको तामाकोशी 5औं र 60 मेगावाटको मोदी जलविद्युत आयोजनाहरूको निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। 490 मेगावाटको अरुण 4 जलविद्युत आयोजना भारतको सतलज जलविद्युत निगमसँग र 638 मेगावाटको सुनकोशी तेस्रो जलविद्युत आयोजना नेपाल र बङ्गलादेशको संयुक्त लगानीमा आगामी दिनमा विकास गरिनेछ। सबै आयोजनाहरू नागरिकहरूको समेत व्यापक लगानी सहभागितामा निर्माण गरिनेछ। देशभित्र रहेका ठूला जलाशयुक्त जलविद्युत आयोजनाहरू र पम्प स्टोरेज आयोजनाहरूको अध्ययन कार्यलाई पनि प्राधिकरणले विशेष प्राथमिकतामा राखेको छ। ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युट कोरिया र काठमाडौँ विश्वविद्यालयको प्राविधिक सहयोगमा नेपालमा हरित हाइड्रोजन उत्पादन र प्रयोगका सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गरी कार्यान्वयनको चरणमा रहेको छ। भविष्यमा ऊर्जाको प्रमुख स्रोतको रूपमा विकास भइरहेको हरित हाइड्रोजनको उत्पादन एवं प्रवर्धनको लागि प्राधिकरणको ध्यान केन्द्रित रहनेछ। प्रसारण लाइनका आयोजनाहरू निर्माणमा मुख्य रूपमा स्थानीयको अवरोध र वन क्षेत्रको जग्गा उपभोग तथा रुख कटानमा ठूलो समस्या रहेको छ। वन क्षेत्रको जग्गा उपभोग तथा रुख कटानको स्वीकृतिका लागि एकातर्फ लामो समय लाग्ने गरेको छ भने अर्कोतर्फ ठूलो रकम सरकारकै अर्को निकायलाई क्षतिपूर्ति स्वरूप तिर्नुपर्ने अवस्था छ। यसले गर्दा आयोजनाको अवधि लम्बिने मात्र होइन, हाम्रो उत्पादित विद्युतको मूल्य महँगो हुँदै गइरहेको छ। आगामी 10 वर्षलाई देश विकास दशक घोषणा गरी वर्तमान ऐन कानुन व्यापक संशोधन वा प्रतिस्थापन गर्नुपर्ने टटकारो आवश्यकता देखिन्छ। वन क्षेत्रको जग्गा उपभोगलाई सहज बनाउन चालु आर्थिक वर्षको बजेट मार्फत केही कार्यक्रमहरू त घोषणा गरिएका छन्, तर त्यसको कार्यान्वयनमा अझै जटिलता देखिन्छ। सूचना प्रविधि नीति तयार गरी संस्थाको सेवालाई अझै आधुनिकीकरण तथा स्वचालित बनाउन लागि छ। प्राधिकरण समय र परिस्थितिको माग अनुसार सङ्गठन संरचनालाई पुनर्संरचना गर्दै आफ्नो व्यवसायलाई अझ प्रभावकारी
र सेवामूलक बनाउन कटिबद्ध छ। आगामी दिनमा विद्युतको आन्तरिक, अन्तर्देशीय र उपक्षेत्रीय बजार विस्तार गर्दै देशभित्र उत्पादित विद्युत खेर नजाने गरी खपत गर्ने कार्यक्रम अगाडि बढाइनेछ। प्राधिकरणले प्रदान गर्ने सेवामा प्रभावकारिता ल्याउन प्रणालीलाई स्वचालित रूपमा सञ्चालन गरी भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति दिन तथा प्रविधिको प्रयोग गरी जनशक्तिको बढ्दो आवश्यकतालाई कम गर्दै लैजान प्रणालीलाई स्वचालित र संस्थालाई डिजिटाइजेसन गर्ने कार्यलाई उच्च प्राथमिकता दिइनेछ। सूचना प्रविधि मागचित्रलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याई डिजिटल एनए अवधारणा अनुरूप प्राधिकरणका हरेक क्रियाकलापलाई डिजिटल प्रविधिमा रूपान्तरण गरिनेछ। आगामी दिन प्राधिकरणका लागि थप चुनौतीपूर्ण छ। अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्नु, उत्पादित विद्युतको बजार व्यवस्थापन गर्नु, विद्युत आपूर्तिको नियमितता र गुणस्तर वृद्धि गर्नु प्राधिकरणका मुख्य चुनौतीहरू हुन्। सबैको साथ र सहयोगमा यी चुनौतीहरूको समाधान गरी आगामी दिनमा मुलुकभरका नागरिकलाई सुपथ मूल्यमा पर्याप्त, नियमित, भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति गर्न हर सम्भव प्रयास गर्ने र नाफासहितको सक्षम सबल प्राधिकरण बनाउने प्रतिबद्धता समेत व्यक्त गर्दछु। प्राधिकरणलाई स्पष्ट मार्गनिर्देशन गरी सफल संस्थाको रूपमा विकास गर्न गतिशील नेतृत्व प्रदान गर्नुहुने, ऊर्जा क्षेत्रको समग्र विकास गरी मुलुकमा उपलब्ध अतिरिक्त ऊर्जा दीर्घकालीन रूपमा निर्यात गर्न अनुकूल वातावरण सृजना गरी स्पष्ट मार्गनिर्देशन गर्नुभएकोमा सर्वप्रथम सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्राधिकरणलाई स्पष्ट मार्गनिर्देशन गरी सफल संस्थाको रूपमा विकास गर्न गतिशील नेतृत्व प्रदान गर्नुहुने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्ष माननीय श्री शक्तिबहादुर बस्नेतज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्राधिकरणलाई निरन्तर मार्गनिर्देशन गरी तोकिएका लक्ष्यहरू प्राप्त गर्न सहयोग गर्नुहुने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव श्री दिनेश कुमार घिमिरेज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। संस्थाको कार्यकुशलता र प्रभावकारिता अभिवृद्धि गर्ने गरी आवश्यक नीतिगत निर्णय गर्न समेत अमूल्य सहयोग र सुझाव प्रदान गरी सहयोग गर्नुहुने प्राधिकरण सञ्चालक समितिका सबै सदस्यहरू प्रति आभार व्यक्त गर्दछु। नेपाल विद्युत प्राधिकरणलाई निरन्तर रूपमा आवश्यक सहयोग, समन्वय, समर्थन र विश्वास गर्ने नेपाल सरकार, प्रदेश सरकार, विभिन्न मन्त्रालयहरू, संवैधानिक तथा कानुनी निकाय, सार्वजनिक संस्थानहरू, बैंक तथा वित्तीय संस्था, उद्योग वाणिज्य संस्थाहरू, विकास साझेदारसँग सम्बन्धित निकायहरू, विद्युत व्यापार गर्न उल्लेख्य सहयोग गर्ने स्वदेशी तथा विदेशी संस्थाहरू, परामर्शदाता, निर्माण व्यवसायी, आपूर्तिकर्ता, ऊर्जा उद्यमी तथा सोसँग सम्बन्धित संस्थाहरूलाई समेत धन्यवाद दिन चाहन्छु। I also express my sincere gratitude to the development partners including World Bank, ADB, JICA, EIB, AIIB, KfW, Norwegian Aid, USAID, DFID, Exim Bank of India, Exim Bank of China, and Exim Bank of Korea, who have always helped us in the past and are willing to continue their support in the coming days to come to achieve our goal of fulfilling the growing needs of energy. प्राधिकरणका काम कारबाहीहरूको यथार्थ सूचना सम्प्रेषण गरी सहयोग पुर्याउनु हुने सञ्चार गृह तथा पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्राधिकरणका हरेक कार्यहरूमा एकताबद्ध भई संस्थाको लक्ष्य र उद्देश्य प्राप्तिका लागि समर्पित प्राधिकरणका आधिकारिक ट्रेड युनियन, क्रियाशील ट्रेड युनियनहरू एवं सम्पूर्ण कर्मचारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
कठिन परिस्थितिमा समेत प्राधिकरणका हरेक गतिविधिमा निरन्तर रूपमा सहयोग एवं समर्थन गरी हामीलाई हौसला र प्रेरणा प्रदान गर्नुहुने आम जनता, उपभोक्ता एवं विभिन्न व्यावसायिक संस्थाहरूप्रति विशेष आभार प्रकट गर्दछु। आवश्यक सुरक्षा र सतर्कताका बावजुद गत वर्ष पनि विद्युतीय दुर्घटनाका कारण आफ्नो ज्यान गुमाउनुहुने प्राधिकरणका कर्मचारी तथा सर्वसाधारणप्रति हार्दिक समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आगामी दिनमा विद्युतीय दुर्घटना हुन नदिन थप सतर्कता अपनाई प्रभावकारी सुरक्षा उपाय अवलम्बन गरिने विश्वास समेत दिलाउन चाहन्छु। अन्तमा नेपाल विद्युत प्राधिकरणको कार्य सम्पादन र उपलब्धिमा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति पुनः एकपटक हार्दिक आभार प्रकट गर्दछु। अन्त्यमा म विद्युत प्राधिकरण यो निकै उत्साहवर्धक र भव्य कार्यक्रमका अध्यक्ष तथा ऊर्जा जलस्रोत र सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतज्यू, मञ्चमा रहनुभएका सबै अतिथिगण, प्राधिकरणका सबै कर्मचारीहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण विदेशी अतिथिहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, नेपालको सबैभन्दा ठुलो सार्वजनिक संस्थान नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सवमा प्रमुख अतिथिका रूपमा यस कार्यक्रमलाई सम्बोधन गर्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। म यहाँहरू सबैलाई अभिवादन भन्न चाहन्छु। यस महत्त्वपूर्ण क्षणमा म नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिका अध्यक्ष एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री, सञ्चालक समितिका सदस्यहरू, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक र यस संस्थामा कार्यरत सम्पूर्ण कर्मचारीहरूका साथै आम नेपाली जनता समेतमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उज्यालो नेपालको अविच्छिन्न यात्रा मार्फत नेपालको उज्यालो भविष्य निर्माणमा अविचलित प्रतिबद्धता साथ जुट्नु भएकोमा यस महत्त्वपूर्ण कार्यमा तपाईहरूसँग ऐक्यबद्धता प्रकट गर्न पाउँदा मैले विशेष हर्षको महसुस गरेको छु। विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सवलाई सम्बोधन गर्न यस रोस्टममा आउँदै गर्दा मैले 2073 को श्रावणमा दोस्रो पटक प्रधानमन्त्री हुँदा देशले वर्षातको समयमा समेत बिहोरिरहेको लोड सेडिङको कहाली लाग्दो अवस्थालाई सम्झिरहेको छु। त्यसबेला बिजुलीको पहुँच भएको ठाउँमा दिनमा कतिपय ठाउँमा 18 घण्टासम्म लोड सेडिङ हुने गरेको थियो भने देशका करिब 40% जनतामा 40% जनता विद्युतको पहुँचभन्दा बाहिर थिए। लोड सेडिङको कारण उद्योग व्यवसायको अवस्था निकै नै दयनीय थियो र नागरिकको दैनिक क्रियाकलाप नराम्ररी प्रभावित थियो। प्राधिकरणको वित्तीय अवस्था अत्यन्तै नाजुक थियो भन्ने कुरा अहिले भर्खरै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङजीले प्रस्तुत गर्नुभएको तथ्याङ्कबाट पनि प्रष्ट भएको छ। त्यस्तो बेला मैले 3 महिनाभित्र देशमा लोड सेडिङ अन्त्य गर्ने र प्राधिकरणलाई घाटाको स्थितिबाट नापामा लाने कुरा गर्दै गर्दा मानिसहरूले पत्याउँदैनथे र प्रधानमन्त्रीले मजाक गरेको हो कि भनेर पनि प्रचार भएको थियो। कतिले त लोड सेडिङ यदि अन्त्य भयो भने खुला मञ्चमै आत्महत्या गर्ने कुरा पनि गरेका थिए। प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमानजीलाई ल्याएपछि हाम्रो सङ्कल्प, इमानदारी र मेहनतको कारण हामीले 18 घण्टाको लोड सेडिङ अन्त्य गरेर देशलाई उज्यालोतर्फ अघि बढाएका थियौँ। नदी नाला र हिम श्रृङ्खलाको बाहुल्यताले जल सम्पदामा प्रकृतिको आशीर्वाद प्राप्त हाम्रो देश जलविद्युत उत्पादनमा अत्यन्त उच्च सम्भावना भएको देशको रूपमा
परिचित छ, देशभित्र पनि विश्वभरि पनि। जलवायु जोखिमसँग सम्बन्धित पक्षहरूलाई समेत मनन गर्दै बिना विलम्ब यो अवसरको उपयोगिता लिन हामी पछि पर्नु हुँदैन। आन्तरिक विद्युत खपतको वृद्धि गर्दै, किनकि हामीले आन्तरिक विद्युत खपतलाई उच्च प्राथमिकतामा राख्नै पर्दछ, वृद्धि गर्दै ऊर्जा सुरक्षा हासिल गर्नुका अतिरिक्त स्वदेशी विद्युत माग पूरा गरी बढी भएको परिमाणको विद्युत निर्यातका लागि समेत स्पष्ट लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। नेपालको जलविद्युत विकासमा उल्लेखनीय सहभागिता मार्फत विद्युत उत्पादनको बढ्दो हिस्साका लागि योगदान पुर्याइरहेका निजी क्षेत्रको उत्पादित विद्युत समेत खरिद गरिरहेको नेपाल विद्युत प्राधिकरणले आफै वा आफ्ना सहायक कम्पनीहरू मार्फत आगामी दिनमा विद्युत उत्पादनका क्षेत्रमा सशक्त र अग्रणी भूमिकामा आफूलाई प्रस्तुत गर्दै जाने अपेक्षा र विश्वास मैले लिएको छु। योग्य र सक्षम जनशक्ति भएको नेपाल विद्युत प्राधिकरणको संलग्नतामा आगामी दिनमा 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशय युक्त परियोजना तथा 10,800 मेगावाट क्षमताको बहुआयामिक कर्णाली चिसापानी जस्ता ठूला जलविद्युत आयोजनाहरूको निर्माण अघि बढाउने सोच र योजनाका साथ नेपाल सरकार अघि बढिरहेको अवस्था तपाईहरुसँग राख्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा नै मेगा कुनै प्रोजेक्ट अगाडि बढाउने सपना देखेको थिएँ र त्यसमध्येको कर्णाली चिसापानी 10,000 भन्दा बढी मेगावाटको सपना थियो। अहिले प्राधिकरणसँग कुरा गरेर अब हामी त्यसको ठोस रूपमा अध्ययन प्रक्रिया अगाडि बढाउँदै छौं। यो सम्पूर्ण नेपालीहरूको निम्ति खुशी र गर्वको विषय हो भन्ने मलाई महसुस भएको छ। जलविद्युत आयोजनाहरूको समय सीमाबद्ध विकास र सोसँग सम्बन्धित सम्पूर्ण ऊर्जा संरचनाको निर्माणमा नेपाल सरकारको उच्चतम प्राथमिकता सदाशयता र सहयोग रहने प्रतिबद्धता पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु। यसका लागि सरकारले नयाँ विद्युत ऐन र अन्य आवश्यक नीति निर्देशिका ल्याउन समेत कुनै कसर बाँकी राख्ने छैन भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। ऊर्जा सुरक्षालाई पनि एकीकृत राष्ट्रिय सुरक्षाकै अङ्गको रूपमा लिँदै जलविद्युतको प्रचुर उत्पादनबाट हरित स्वच्छ ऊर्जा उत्पादकका रूपमा नेपालको अन्तर्राष्ट्रिय जगतमा समेत परिचय स्थापित गरी सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जन गर्ने प्रतिबद्धता पूरा गर्न कार्ययोजनाका साथ अघि बढ्नु पर्दछ। नेपालले ग्रीन हाइड्रोजन उत्पादन र प्रयोगमा पनि विशेष ध्यान केन्द्रित गर्नुपर्ने बेला आइ नै सकेको छ। सरकारले चाँडै नै ग्रीन हाइड्रोजन सम्बन्धी नीति जारी गर्दैछ, जुन आफैमा दूरगामी महत्त्वको घोषणा हुनेछ। ग्रीन हाइड्रोजन व्यापारिक रूपले सम्भाव्य हुने अवस्थामा नेपाल हरित ऊर्जाको केन्द्र बन्नेछ। यसबाट सरकारले स्वच्छ र नवीकरणीय ऊर्जाको विकास र खपत गर्दै कार्बन उत्सर्जन घटाउने लक्ष्यमा सहयोग पुग्नेछ। तसर्थ म सम्बन्धित निकायलाई यस सम्बन्धी थप अनुसन्धान र ज्ञानमा आधारित प्रविधिको विकासमा जोड दिन विशेष आग्रह गर्न चाहन्छु। विश्वव्यापी रूपमा भइरहेको जलवायु परिवर्तनले नेपालको जलस्रोत क्षेत्रमा परिरहेको प्रभाव अत्यन्त संवेदनशील रहेको छ। विद्युत उत्पादन र लगानीको दीर्घकालीन योजना निर्माण गर्दा जलवायु परिवर्तनले भविष्यमा पार्न सक्ने असरको प्रक्षेपणलाई अवलम्बन गर्न पनि त्यत्तिकै जरुरी छ। आज मासिक 20 युनिटसम्म खपत गर्ने ग्राहकलाई निःशुल्क विद्युत उपलब्ध गराउने निर्णयबाट गरिबीको रेखामुनि रहेका करिब 20 लाख घरधुरीले निःशुल्क रूपमा विद्युत प्रयोग गरिरहेका छन् भने जहाँ खेतीयोग्य जमिन त्यहाँ सिँचाइ कार्यक्रम अन्तर्गत सिँचाइमा प्रयोग हुने विद्युतमा 75% सम्म शुल्क कम गरिएको छ, जसबाट कृषि उत्पादनमा प्रत्यक्ष योगदान पुग्ने विश्वास हामीले लिएका छौँ। आगामी 2 वर्षभित्र सबै नेपाली जनताको घर दैलोमा विद्युत पुर्याउने लक्ष्य अनुरूप नेपाल विद्युत प्राधिकरणले विद्युतीकरणलाई प्राथमिकताका साथ अघि बढाइरहेको छ। अहिले भर्खरै हामीले
सुन्यौं पनि। सोही अनुरूप अपेक्षित लक्ष्य हासिल गर्न प्राधिकरण सफल हुनेमा म विश्वस्त छु। यसबाट आम जनताको जीवनशैलीमा सकारात्मक परिवर्तन आउनुको साथै अर्थतन्त्रले समेत उल्लेख्य गति लिनेछ भन्ने विश्वास गरिएको छ। सरकारले उपयुक्त नीति र कार्ययोजना सहित आन्तरिक विद्युत माग वृद्धि गर्न विद्युतीय सवारी साधनहरू, विद्युतीय चुलो आदिको प्रयोगमा प्रोत्साहन गरेको छ र आउने दिनमा पनि त्यो नीतिलाई कायम राखिनेछ। साथै बढी विद्युत खपत गर्ने उद्योग कल कारखानाको स्थापना र सञ्चालनमा उपयुक्त वातावरण निर्माण गर्न र विद्युतको अधिकतम उपयोगलाई राष्ट्रिय अर्थतन्त्र र समृद्धिको मजबुत आधारको रूपमा आत्मसात गरी अघि बढ्न सम्बन्धित सबै मन्त्रालय र निकायहरूको आपसी समन्वयमा मैले विशेष जोड दिँदै आएको छु र प्राय मन्त्री परिषदको बैठकमा यो विषयलाई प्राथमिकताका साथ व्याख्या गरिँदै आएको छ। आर्थिक समृद्धिको अभियानमा प्राधिकरणले आफूलाई अब्बल साबित गर्दै सशक्त भूमिका र दायित्व बोध सहित आफ्ना विविध परियोजनाहरू प्रक्षेपित कार्यतालिका भित्रै सम्पन्न गर्न अपरिहार्य रहेको तर्फ समेत मैले प्राधिकरणको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। प्राधिकरणको प्रगतिमा देशको उज्जवल भविष्य समेत जोडिएको छ। मैले यहाँ बस्दै गर्दा कार्यकारी प्रमुखसँग सोधेँ, यो सबै कर्मचारी विद्युत प्राधिकरणकै हो या बाहिरबाट मान्छे ल्याइए हो भनेर सोधेँ। अनि उहाँले बताउनु भयो कहाँ 15-16 हजार छन्, सब प्राधिकरणकै हो। मैले धेरै खुसी लागेको छ। तपाईहरू सबैलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। त्यसैले यो संस्थाले जनतालाई गुणस्तरीय सेवा दिन कम लागतमा आयोजनाहरू निर्माण गरी विद्युतको मूल्य नियन्त्रण गर्न, औद्योगिक विकासका लागि पर्याप्त गुणस्तरीय विद्युत उपलब्ध गराउन आफूलाई अब्बल साबित गर्नु आजको प्रमुख जिम्मेवारी हो। यसतर्फ आवश्यक स्रोत व्यवस्थापन लगायत सरकारका तर्फबाट नेपाल विद्युत प्राधिकरणलाई पुर्याउनु पर्ने अन्य कुनै पनि सहयोगमा कमी हुन नदिन म पूर्ण प्रयासरत र प्रतिबद्ध रहनेछु। स्वदेशमा उत्पादित जलविद्युतलाई आन्तरिक माग पूरा गरी अन्तर्देशीय बजारको पहुँच दिलाउन मैले भारत भ्रमणका क्रममा मेरा समकक्षी प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग भएका समझदारीलाई दीर्घकालीन विद्युत व्यापारको एक महत्त्वपूर्ण माइलस्टोन कोसे ढुङ्गाको रूपमा लिएको छु। देशले आउँदो 10 वर्षमा जलविद्युतको तीव्र विकास र अधिकतम स्वदेशी खपतबाट व्यग्रतापूर्वक ठूलो आर्थिक रूपान्तरणको तयारी र प्रतीक्षा गरिरहेको छ। हाल करिब 450 मेगावाट विद्युत निर्यात भइरहेको अवस्थाबाट नेपालको विद्युत निर्यातलाई 10,000 मेगावाटसम्म पुर्याउने गरी द्विपक्षीय सम्झौतामा नेपाल र भारत बीच प्रारम्भिक हस्ताक्षर भइसकेको सन्दर्भलाई दक्षिण एसियाकै विद्युत व्यापारको क्षेत्रमा उल्लेखनीय पहल कदमीको रूपमा हेरिएको छ। यसबाट नेपालमा जलविद्युत लगानीको थप उपयुक्त वातावरण निर्माण भएको छ भने दीर्घकालीन विद्युत व्यापारका लागि स्वदेशी तथा अन्तर्देशीय प्रसारण संरचनाको तयारी पूरा गर्न एवं विश्वसनीय कार्ययोजना तर्जुमा गर्न हौसलाका साथै सम्बन्धित मन्त्रालय र सबै सरकार र निकायहरूको समन्वयपूर्ण योगदान आवश्यक रहन्छ। मित्र राष्ट्र भारतसँगको उक्त समझदारीलाई मूर्त रूप दिन हाम्रा सम्बन्धित निकायहरू भारतीय पक्षसँग पनि लगातार सम्पर्क र समन्वयमा छन् भने सोका लागि अपरिहार्य रहेको अन्तर्देशीय प्रसारण संरचनाहरूको योजना र निर्माणमा दुवै देशका तर्फबाट आवश्यक कार्यहरूले गति लिन थालिसकेका छन्। बुटोल गोरखपुर 400 केबी प्रसारण लाइन निकट भविष्यमै निर्माणको चरणमा जाने गरी नेपाल र भारत दुवैतर्फ आवश्यक कार्य अघि बढिरहेको छ। थप 2 नेपाल भारत 400 केबी प्रसारण लाइनहरू इनरुवा पूर्णिया र दोधारा बरेलीको निर्माण प्रारूप आगामी 2 महिनाभित्र ऊर्जा सचिव स्तरीय संयन्त्र मार्फत सहमतिमा पुर्याउन मैले आवश्यक निर्देशन दिइसकेको छु। यसै वर्षायामभित्र नेपाल बङ्गलादेश विद्युत व्यापार सुरु हुने गरी नेपाल भारत र बङ्गलादेशका सम्बन्धित निकायहरूबीच सम्झौतामा हस्ताक्षरको अन्तिम तयारी भइ नै रहेको छ र अन्तर्देशीय प्रसारण संरचनाको निर्माणमा
त्रिपक्षीय समझदारी जुटाई उल्लेख्य परिमाणमा नेपाल बंगलादेश विद्युत व्यापारलाई भविष्यमा क्रमशः बढाउँदै लैजाने परिस्थिति बनेको छ। हालै मैले FAO को सम्मेलन अन्तर्राष्ट्रिय सम्मेलनमा इटालीमा रोममा बंगलादेशका प्रधानमन्त्रीसँग मेरो गम्भीर संवाद भयो र यसलाई बढाउँदै लैजाने बडो उत्साहपूर्ण प्रतिबद्धता बंगलादेशको रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। मेरो आगामी महिनामा हुने चीन भ्रमणमा ऊर्जा क्षेत्रका सम्बन्धमा दूरगामी र महत्त्वपूर्ण सहमति हुने विश्वास पनि मैले लिएको छु। नेपालमा जलविद्युत विकासको इतिहास 112 वर्षभन्दा पुरानो भए तापनि जलस्रोतको प्रचुर सम्भावनाको सदुपयोग गरी लाभ लिन सकिरहेका थिएनौं र अझै पनि छैनौं। खोला नाला बगिरहने तर त्यसबाट प्रचुर फाइदा लिन नसक्ने विडम्बनापूर्ण स्थितिबाट हामी गुज्रिनु पर्यो। यसको अन्त्य गर्न अहिले योजनाबद्ध रूपमा काम अगाडि बढिरहेको छ। अहिले देशभरका खोला नाला तथा नदीहरूमा जलविद्युत आयोजनाहरूको विकासका लागि केही न केही काम भइ नै रहेका छन्। नदी प्रवाही जलविद्युत आयोजनाहरूको बाहुल्यताले नवीकरणीय स्वच्छ विद्युतीय ऊर्जाको प्रयोगबाट ग्रीन हाइड्रोजनको उत्पादनमा नेपालले आफूलाई अग्रणी भूमिकामा स्थापित गर्न सक्ने बृहत अवसर सदुपयोग गर्न हामी चाँडै आवश्यक नीति तर्जुमा गर्दछौँ र भारत लगायत अन्य देशहरूसँगको सहकार्यलाई ग्रीन हाइड्रोजनको व्यापारिक उत्पादन, भण्डारण, परिवहन र विद्युतीय रूपान्तरणमा मार्ग प्रशस्त गर्दै अघि बढ्ने योजनाको तयारी भइरहेको हुँदा नेपाल विद्युत प्राधिकरणले यस कार्यमा रिसर्च एन्ड डेभलपमेन्ट लगायतका गतिविधि मार्फत प्रविधि मैत्री रूपमा आफूलाई समेत तयारी अवस्थामा राख्ने अपेक्षा मैले लिएको छु। आउने पिँढीलाई अँध्यारोमा राख्ने या उज्यालो भविष्य दिएर जाने भन्ने गम्भीर प्रश्न हाम्रो पुस्तालाई सदैव रहेको छ र रहिरहनेछ। एउटा आयोजना सम्पन्न हुन 5-6 वर्ष समय लाग्छ, तसर्थ हाम्रो पुस्ताले गुणस्तरीय सेवा प्राप्त गर्न र आउने पिँढीलाई उज्यालो भविष्य दिन विकासका कार्यमा राजनीति गर्ने होइन, सबै इमानदार भएर एकजुट हुन जरुरी छ। अन्त्यमा नेपाल विद्युत प्राधिकरणले सम्भव भएसम्म आफूले प्रवाह गर्ने विद्युत सेवामा कुनै कमी हुन नदिई उल्लेखनीय नाफा आर्जन सहित आम नेपाली जनताको मन जित्ने गरी आफ्नो कार्यक्षमता प्रदर्शन गर्न सकेकोमा प्राधिकरण सञ्चालक समिति, कार्यकारी निर्देशक, सिङ्गो नेपाल विद्युत प्राधिकरणलाई बधाई दिँदै थप समर्पणका साथ उज्यालो नेपालको यात्रामा अविचलित भई लागिरहन हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।